बसेर तपाईले खाना खाँदै हुनुहुन्छ र एक्कासी ऊ निसासिन्छ, यस्तो गर्न थाल्छ, सास फेर्दैन भनेपछि उसको घाँटीको दुईटा नली हुन्छन्, त्यो अगाडि सास फेर्ने नलीमा खानाले अड्काएर उसले सास फेर्न सकिरहेको छैन। उसको एक्कासी मृत्यु हुन सक्छ, 1 मिनेट भित्रमै मृत्यु हुन सक्छ। त्यो बेलामा न त तपाईले कसैलाई मद्दतलाई बोलाउन सक्नुहुन्छ, न त तपाईले एम्बुलेन्सलाई बोलाउन सक्नुहुन्छ। जे गर्नुहुन्छ तपाईले नै गरेर त्यो मान्छे बाँच्नुपर्छ। कसरी त? पहिला चाहिँ आफ्नो हातलाई मुट्ठी बनाएर उसको टक्क छातीको यहाँ तल पेटको माथिल्लो भागमा राखेर एब्डोमिनल थ्रस्ट दिन सक्नुहुन्छ 5 पटक। त्यसबाट भएन भने उसलाई ढल्काएर कोल्टे बनाएर पछाडिबाट ड्याम ड्याम 5 पटक हान्न सक्नुहुन्छ। जस्तो यो भिडियोमा देखाएको छ। फेरि तपाई पेटमा जानुहुन्छ, फेरि पछाडि आउनुहुन्छ। अब यसो गर्दा गर्दै खाना निक्लेन अनि त्यो मान्छे बेहोस भयो, ढल्यो भनेपछि के भयो त? मान्छे बेहोस छ र सास फेरिरहेको छैन भने अब के गर्ने? सीपीआर गर्ने। सीपीआरले पनि यहाँ प्रेसर दिन्छ, प्रेसर दिएर त्यो खानाको अवरुद्ध माथि निक्लिन सक्छ। एकदमै महत्त्वपूर्ण यो सिक्नुपर्ने, चोकिङमा कसरी मान्छेलाई बचाउने। सीपीआर को साथसाथै यसको पनि ट्रेनिङहरू दिइरहेको छ मैले नेपालभरि। तपाईलाई पनि ट्रेनिङ लिनु मन छ, जोडिनु मन छ भने हाम्रो ह्याप्साको वेबसाइटमा जान सक्नुहुन्छ या तपाईको इमेल एड्रेस यहाँ कमेन्टमा राख्न सक्नुहुन्छ। नमस्ते।